आदरणीय दर्शक प्रिय नमस्कार, आज पनि नयाँ भिडियोको साथमा उपस्थिति भइसकेको छु। साथीहरूमा आज तपाईँहरूलाई चाहिँ बहुउपयोगी खेती भटमास खेतीबारे चाहिँ मैले तपाईँहरूलाई चाहिँ जानकारी गराउँदैछु। साथीहरू, जुन यो जानकारी लिइसकेपछि तपाईँहरूले चाहिँ के हो भटमास, भटमास खेती कसरी गर्न सकिन्छ, सम्पूर्ण कुराहरू तपाईँहरूले चाहिँ थाहा पाउन सक्नुहुनेछ साथीहरू। त्यसै कारणले गर्दाखेरि यो भिडियो पुरा हेर्नुहोला। भटमास बहुउपयोगी करेसाबारीहरूमध्ये यो एक महत्त्वपूर्ण वर्षेबाली हो। भटमास बहुउपयोगी कोसेबालीहरूमध्ये यो एक महत्त्वपूर्ण वर्षेबाली हो। यसको गेडा हामी भुटेर अचार बनाएर एवं पानीमा भिजाई टुसा उमारी क्वाँटीको रूपमा प्रयोग गर्ने चलन छ। हरियो कोसा तरकारीको रूपमा वा उसुनेर पनि खाने चलन छ। यसबाहेक यसको प्रयोग दुध, तेल, तोफु, सोयाबिन बनाउनुका साथै सर्वोत्तम पिठो तथा सातु बनाउन समेत प्रयोग गरिन्छ। यसबाहेक सुकेको बुट तथा बोक्रा एवं पिना पशु आहारको लागि प्रयोगमा आउँदछ। यसको खेती नेपालको मध्य पहाड उपत्यका टार तथा बेसी क्षेत्रमा गरिन्छ। समुद्री सतहदेखि 500 देखि 2000 मिटरसम्मको उचाइको क्षेत्रफलमा यो खेती गर्न सकिन्छ। 20 देखि 35 डिग्री तापक्रममा चाहिँ यसको खेतीका लागि उपयुक्त हुन्छ। भटमास खेतीको लागि कृषि तथा पशु पक्षी विकास मन्त्रालय जलवायु प्रकोप समुत्थान निर्माण आयोजना अन्तर्गत तयार पारिएको केही महत्त्वपूर्ण जानकारीहरू रहेको छ साथीहरू। म तपाईँलाई यो जानकारी दिँदैछु। एक, भटमासको बिउलाई भण्डारण गर्ने प्रविधि चाहिँ के हो त? लामो अवधिसम्म भण्डारण गर्न भटमासको बिउलाई राम्ररी सफा गरी 11-13% चिस्यान कायम हुने गरी राम्ररी सुकाउनु पर्दछ। बिउलाई स्टिल बिन, टिन क्यान, बाँसको भखारी वा डालो, पोलिथिन ब्याग वा जुटको बोरामा 8-10% चिस्यान कायम हुने गरी राखी भण्डारण गर्नुपर्दछ। वातानुकूलित घरमा भण्डारण गर्नुपर्दा तापक्रम 10-20 डिग्री सेल्सियस र सापेक्षिक आर्द्रता 60%भन्दा कम हुनुपर्दछ। 2, भटमास काट्ने बेला भएको कसरी थाहा पाउने? भटमास काट्ने बेला भएको कसरी चाहिँ थाहा पाउने त? पातहरू पहिलिएर झर्न थालेपछि र कुसाहरू सुनौलो पहेँलो रङमा परिवर्तन भएपछि बाली काट्न तयार भएको बुझिन्छ। बाली काट्ने समयमा बिउको चिस्यान 15% हुनुपर्दछ। भटमासलाई थ्रेसर मेसिनमा चुट्ने हो भने बिउको चिस्यान 13-14%भन्दा कम हुनुपर्दछ। 3, भटमासको डाँठमा लाग्ने मुख्य किराहरू कुन हुन् र यिनीहरूको नियन्त्रण कसरी रोकथाम गर्न सकिन्छ? भटमासको डाँठमा लाग्ने मुख्य किराहरूमा डाँठमा लाग्ने झिङ्रा, स्टिम फ्लाई र फेदमा घेरा बनाउने खपटे पर्दछन्। झिङ्गाले कलिलो बिरुवाको पातमा फुल पार्दछ। 3-4 दिनपछि फुलबाट निस्केको औँसाले पातको मूल नसामा पल पारेर बिरुवाको मूल स्तम्भमा पुगी सुरुङ खन्दै जरातिर जान्छ। यस्ता किराले क्षति पुर्याएको डाँठलाई चिरेर हेर्दा बाङ्गो टेङ्गो रातो सुरुङ र औँसा समेत देखिन्छ। खपटेको लार्भेले भटमासको डाँठलाई छेडेर भित्रभित्रै सुरुङ बनाउँदछ। गोबारोले क्षतिग्रस्त बिरुवा पछि गएर जमिनदेखि 15-25 सेमी माथिबाट भाँचिदिन्छ। नियन्त्रणका उपायहरू: किराले क्षतिग्रस्त बिरुवालाई उखेलेर नष्ट गर्नुपर्दछ। ग्रीष्मयाममा गहिरो जुताइ गर्ने, घुम्ती बाली चक्र अप्नाउने, भटमास लगाउनु पूर्व माटोमा फोरेट 10 केजी वा कोरे फ्युराज 30 जी भएको फ्युराट 30 केजी प्रति हेक्टरका दरले बिउ रोप्नु पूर्व प्रयोग गर्ने। 4, भटमासमा रस चुस्ने किराहरू के हुन् र तिनीहरूबाट हुने क्षतिका लक्षणहरू के हुन् र कसरी व्यवस्थापन गर्ने? भटमासमा पात, डाँठ र अन्य भागबाट रस चुस्ने किराहरूमा लाई, सेतो, भिङ्गा र फड्के किराहरू पर्दछन्। यी किराहरूले भटमासको कलिला, मुना, पात, डाँठ, फुल र कोसाहरूबाट रस चुस्छन्। लाई बढी लाएका बिरुवाहरूमा कालो पत्र दिशामा जमेको एक प्रकारको ढुसी देखिन्छ। यसरी लाई लाएको बिरुवा पछि गएर मर्दछ। फड्के किराले चुसेका पातहरू घुम्रने, खैरो हुने र सुक्दै जाने गर्दछ, जुन लक्षणलाई अपर बन भनिन्छ। सेतो झिङ्गाले आक्रमण गरेका पातहरू पहेँलिएर घुम्रिने गर्दछ। यो किराले भटमासको पातमा पहेँलो गुजमुज मोज्याक गराउने रोग सार्दछ।
व्यवस्थापनका उपायहरू। लाई किरा नियन्त्रणको लागि पहेँलो पासो, यल्लो ट्र्याप वा अन्य सबै किराको लागि बत्तीको पासो लाइट ट्र्याप प्रयोग गर्न सकिन्छ। लाई किरा नियन्त्रणको लागि जैविक विधि अन्तर्गत भित्र जीवको रूपमा थोप्ले खपटेको प्रयोग गर्न सकिन्छ वा लाई किरा नियन्त्रणका लागि डायमेथेट 30 EC रोगर 1 ml/L पानीमा मिसाएर छर्नु पर्दछ। फड्के किरा र सेतो झिँगा नियन्त्रणका लागि मेटासिक्ट 1 ml 1 L बराबर पानीमा मिसाई छर्न पर्दछ। 5 भटमासमा लाग्ने झुसिल किराको क्षतिको लक्षण कस्तो हुन्छ र रोकथामबाट के उपाय हुन्छ? पूर्व विकसित लार्वेको शरीरमा राता काला झुसले भरिएका हुन्छन् र वयस्क हल्का पहेँलो पखेटा भएको पुतली हुन्छ। झुसिल किराले पातको सम्पूर्ण झुसिल किराहरूले पातको सम्पूर्ण हरियो भाग खाइदिनाले पातहरू सेतो पातलो कागज जस्ता हुन्छन्, अन्तमा पातविहीन हुन्छन्। व्यवस्थापनका उपायहरू। झुसिल किराहरू झुण्डमा रहेकै अवस्थामा पातलाई टिप्ने र सङ्कलन गरी नष्ट गर्ने। किराको प्रकोप ज्यादा भएमा कीटनाशक विषादी डेल्थमेथिन 2.8 EC डेसिस 1 ml वा साइफ्रोमेथ्रिन 10 EC रिफक 1 ml पानीका दरले कुनै एक विषादी छर्ने। 6 भटमासमा लाग्ने मुख्य किराहरू के हुन्? भटमासमा लाग्ने झुसिल किरा, कोसामा लाग्ने गवारो, कालो खपटे किरा, हरियो लार्वे, लाही वा पात खाने किरा आदि हुन्। 7 भटमासका कोसा, डडुवा र एन्थ्राकोनोज रोगका लक्षण कस्तो हुन्छ र यसको रोकथाम कसरी गर्नुपर्दछ? रोगी बिरुवाका पात तथा कोसामा सुरुमा खैरा थोप्ला देखिन्छन्, जुन पछि गाढा खैरो बन्छ र बिचमा कालो खाल्डो परेको देखिन्छ। कोसामा बिउ लाग्दैन र लागे पनि चाउरिएका हुन्छन्। रोकथामका उपाय। स्वास्थ्य बिउ मात्र प्रयोग गर्ने, रोग देखिन साथ डाइथिनेम 45.2 3 g/L पानीमा मिसाई 10-12 दिनका फरकमा 2-3 पटक छर्ने। 8 भटमासमा लाग्ने सिन्दुरे रोगको लक्षण कस्तो हुन्छ र यसका व्यवस्थापनका उपाय के हो? सुरुमा पातमा मसिना झन्डै सेता फोकाहरू देखिन्छन् र पछि फोकाहरू खैरो रङमा परिणत भई फुटेर धुलो निस्कन्छ। रोग लागेका पातहरू सुकेर बोट साँडै मर्छ। रोकथामका उपाय। रोगी बोटका भागहरू, ठुटाहरू र झारपात बटुलेर जलाई खेतबारी सफा राख्ने। रोग देखिन साथ डाइथेनेम 45 3 g/L पानीमा मिसाएको झोल 10-15 दिनको फरकमा 2-3 पटक छर्ने। 9 बिउ र बिर्नाको रोगको लक्षण के हुन् र रोकथामका लागि के गर्नुपर्दछ? यो रोग फ्युरेजियम नामको ढुसीबाट हुन्छ। बढी ओसिलो ठाउँमा भण्डारण गरिएको बिउ र त्यसबाट अङ्कुरित बिउमा यो रोग बढी देखा पर्दछ। बिरुवा उम्रेपछि सुरुमा माटोको सतह छेउको डाँट वरिपरि ससाना धब्बा देखा पर्दछन्, जो पछि बढ्दै जान्छ र डाँट ओइलाउँदै गएर बोट कुहिन्छ। व्यवस्थापनका उपायहरू। सडेगलेका र टुटेफुटेका दानाहरू हटाएर रोगबाट मुक्त गर्न र स्वास्थ्य बिउ मात्र प्रयोग गर्ने। घुम्ती बाली अप्नाउने। थाइराम वा क्याप्टन 50 WP 2 g/kg बिउका दरले उपचार गरी रोप्ने। 10 भटमासको पातको थोप्ले रोग र भ्याकुते आँखा दाग रोगको लक्षण कस्तो हुन्छ र कसरी व्यवस्थापन गर्ने? यो भटमासको मुख्य रोग हो। यो रोग लागेपछि पात र दानाहरूमा साना खैरा गोलादेखि कोणाका दागहरू देखा पर्दछन्। रोगको सङ्क्रमणसँगै दागहरू बढ्दै गएमा बिचको भाग फुस्रो हुन्छ। व्यवस्थापनका उपाय। घुम्ती बाली अप्नाउने। डाइथेनेम 45 2 g/L पानीको दरले मिसाएर छर्ने। 11 भटमासमा लाग्ने पहेँलो मोज्याक रोग के हो र यसको लक्षण कस्तो हुन्छ र कसरी व्यवस्थापन गरौँ? भटमासमा लाग्ने यो अत्यन्त हानिकारक रोग हो। सुरुमा पातमा पहेँलो दागहरू देखिन्छन् र थुप्रै दागहरू बढ्दै जाँदा सबै मिलेर पुरा पात नै पहेँलो भएर जान्छ। नयाँ पातहरूमा सबै पहेँलो भई गुचमुच देखिन्छन् र बिरुवाको वृद्धि रोकी फुटको देखिन्छ र बोटमा कुसा पनि लाग्दैन। यो सेतो झिङ्गादार सरिएको भाइरस जीवाणुद्वारा हुन्छ। रोपेको 75 दिनभित्र रोग लागेमा उत्पादनमा धेरै कमी ल्याउँदछ भने त्यस पश्चात लागेमा उत्पादन धेरै असर गर्दैन। व्यवस्थापनका उपाय। रोगी बिरुवालाई सङ्कलन गरी जलाउने, स्वास्थ्य बिउ मात्र प्रयोग गर्ने, घुम्ती बाली प्रणाली अप्नाउने, सेतो झिँगा नियन्त्रणको लागि मेटासिट
टोक्स 25 EC 1 लिटर 1000 लिटर पानीमा मिसाई प्रति हेक्टर 10 दिनको फरकमा छर्ने। 12 भटमासमा लाग्ने ब्याक्टेरियामा पुस्च्युटको लक्षण कस्तो हुन्छ र कसरी व्यवस्थापन गर्नुपर्दछ? ब्याक्टेरिया जीवाणुद्वारा हुने यो रोगमा रोगी बिरुवाको पात, डाँठ र कोसाको छेउमा खैरा र बिचमा फुस्रो रङको राता दागहरू देखा पर्दछन्। पछि दागहरू धेरै भएमा डडुवा लागेको देखिन्छ। रोकथाम व्यवस्थापनका उपायहरू: रोगी बिरुवालाई सङ्कलन गरी लगाउने, घुम्ती बाली अप्नाउने। 13 भटमास बालीमा लाग्ने रोगहरू के हुन्? भटमास बालीमा मुख्यतया लाग्ने रोगहरू क्याक्टेरियल फोस्ट्युल, भटमासको मोज्याक भाइरस, सिँदुरे तथा जरा र डाँठ कुहिने रोग। 14 भटमास खेतीका लागि गोडमेल कहिले र कसरी गर्नु? बिउ रोपेको 25 देखि 30 दिनभित्र गोडमेल गरिसक्नुपर्दछ। यसका लागि रोपेको 3 दिनभित्र झारनाशक विषादी पेन्डिमिथाइलिल 100 देखि 150 मिलिलिटर 25 देखि 20 देखि 25 लिटर पानीमा मिसाई प्रति रोपनीका दरले छर्नुपर्दछ। यसले झार उम्रन नियन्त्रण गर्दछ। यसबाहेक रोपेको 25 देखि 30 दिनपछि झारपात अवस्था हेरी एकपटक गोडमेल र उपकेरा वा ड्याङ लगाइदिनुपर्दछ। 15 भटमास खेतीका लागि मलखादको प्रयोग कति मात्रामा गरिनु उपयुक्त हुन्छ? मकैसँग लगाउँदा भटमासका लागि छुट्टै मल प्रयोग गर्नु पर्दैन, तर एक्लो बालीका रूपमा लगाउँदा कम्पोस्ट मल एवं रासायनिक मल दुवै प्रयोग गर्नुपर्दछ। जमिन तयारी गर्दा गोबर कम्पोस्ट मल करिब 8 देखि 10 क्विन्टल प्रति रोपनीका दरले प्रयोग गर्नुपर्दछ। यसबाहेक प्रति रोपनी 1.5 कस्टाका दरले चाहिँ 410 ग्राम युरिया र 4.5 केजी डिएपी र 1.66 केजी पोटास मल पनि जमिन तयारीकै समयमा छर्नुपर्दछ। 16 बिउ रोप्ने तरिकाको लागि कस्तो सल्लाह पाइन्छ? भटमास एक्लो बालीका रूपमा लगाउँदा एक लाइनदेखि अर्को लाइनको दूरी 40 देखि 50 सेमी र बोटदेखि बोटको दूरी 5 देखि 10 सेमी गरी 3-4 सेमी गहिरोमा रोप्नुपर्दछ। मकैसँग अन्तरबालीको रूपमा लगाउँदा 1 हार मकै र 2 हार भटमास लगाउनु पर्दछ। मकैमा हारको दूरी 1 मिटर राख्नुपर्दछ भने भटमासमा हारदेखि हारको दूरी 20 सेमी हुनुपर्दछ। धान खेतमा लगाउँदा खेतको आलीमा चुच्चे कुटोले पल बनाएर 5 देखि 10 सेमीको फरकमा बिउ रोप्दै जानुपर्दछ। 17 भटमास खेतीका लागि बिउको दर कति हो? भटमासको बिउको दर बिउको आकार, उमा, शक्ति, जात र रोप्ने समयमा भर पर्दछ। एक्लो बाली लगाउँदा 2.5 केजी प्रति रोपनी तथा मकैसँग अन्तरबाली लगाउँदा अवस्था हेरी 1.5 र 2.5 केजी प्रति रोपनीसम्म लाग्दछ। 18 बिउको उपचार कसरी गर्नुपर्दछ र कहिले गर्ने? बिउ रोप्नुभन्दा अगाडि बिउलाई ढुसी नाशक औषधि थरिम वा क्याप्टन वा वेस्टिप 2 ग्राम प्रति केजी बिउको दरको उपचार गरी छर्नुपर्दछ। यसरी उपचार गरी छरेको बिउबाट सर्ने ढुसी अन्य रोगहरू सर्दैनन्। बालीकाली भित्राइसकेपछि चिस्यान प्रतिशत 10 देखि 115 बनाई भण्डारण गर्नुपूर्व बिउ उपचार गर्नुपर्दछ। 19 तराई तथा भित्री मधेस अथवा टार एवं बेसी क्षेत्रका लागि सिफारिस जातहरू के हुन्? थार तथा बेसी क्षेत्र वा तराई तथा भित्री मधेस क्षेत्रका लागि सिफारिस जातहरू कब हार्डी हुन्? यसबाहेक पहाडका लागि सिफारिस पूजा पनि लगाउन सकिन्छ। यिनीहरू 123 देखि 125 दिनमा पाक्दछन्। 20 माथि भनिएका मध्ये छिटो पाक्ने जातहरू कुन? तरकारी, भटमास, एक पूजा सबैभन्दा छिटो पाक्ने 120 देखि 125 दिन जातहरू हुन्। 21 मध्ये पहाडका लागि भटमास खेतीसँग सिफारिस जातहरू कुन कुन हुन्? रेसन्स, सेती हिल, लुम्ले 1, तरकारी, भटमास 1 र पूजा हुन्। यसमध्ये पूजा तराई तथा भित्री मधेसमा पनि खेती गर्न सकिन्छ। तरकारी भटमास 1 तरकारीका लागि समेत उपयोग गर्न सकिन्छ भने अन्य सबै जातहरू दानाका लागि लगाउने जातहरू हुन्। 22 भटमास लगाउने उपयुक्त समय कुन हो र बाली चक्र कस्तो छ?
तराई तथा भित्री मधेसमा ज्येष्ठको अन्तिम हप्तादेखि असारको अन्तिम हप्तासम्म र पहाडमा वैशाखदेखि जेठ महिनाभरि रोपिसक्नुपर्दछ। एकल बाली, भटमास गहुँ, भटमास मुसुरो, भटमास केराउ, भटमास तोरी। अन्तरबालीको रूपमा भटमाससँग मकै, कोदो र बदाम लगाइन्छ। 23. यसको खेती एकल र मिश्रित कस्तो खेती पद्धतिमा बेस हुन्छ? भटमास एक्लो बाली वा पाको बारीमा मकैसँग मिसाएर पनि लगाइन्छ। धान खेतमा भने आलीमा रोपेर यसको खेती गरिन्छ। 24. भटमास खेतीका लागि कस्तो माटो बढी उपयुक्त हुन्छ? भटमास बालीका लागि पानी नजम्ने दोमट किसिमको माटो उपयुक्त हुन्छ। माटोको पिएच 6-7 भए राम्रो हुन्छ। 25. भटमासको उपयोग कसरी गर्न सकिन्छ? भटमास एक बहुउपयोगी बाली हो। यसको गेडा भुटेर एवं पानीमा भिजाई टुसा उमारी क्वाँटीको रूपमा उपयोग गर्न सकिन्छ र भुटेर पनि प्रयोग गर्न सकिन्छ। हरियो कोसा तरकारीको रूपमा वा उसुनेर पनि खाने चलन छ। यसबाहेक यसको प्रयोग दुध, तेल, तोफु, सोयाबिन बनाउनुका साथै सर्वोत्तम पिठो तथा सातु बनाउन समेत प्रयोग गरिन्छ। यसबाहेक सुकेको बोट तथा बोक्रा एवं पिना पशुआहारको लागि प्रयोगमा ल्याउन सकिन्छ। 26. खाद्य तत्त्वको दृष्टिकोणले भटमास कस्तो महत्त्व छ? भटमासको दानामा 40-45 प्रोटिन र 205 तेल हुनुका साथै 20.5 तेल हुनुका साथै भिटामिन बिसी र अन्य खनिज पदार्थहरू पनि पाइन्छ। यसलाई प्रोटिनको सुलभ एवं जुन सस्तो स्रोत मानिन्छ। यसको तेल कोलेस्ट्रोल रहित हुने भएकाले मुटु तथा मधुमेह रोगीहरूका लागि समेत लाभकारी मानिन्छ। 27. हाम्रो देशमा भटमास खेती कुन हावापानीमा राम्रो पस्टाउँछ? कोसे बालीहरूमध्ये यो एक महत्त्वपूर्ण वर्षे बाली हो। यसको खेती नेपालको मध्य पहाड उपत्यका टार तथा बेची क्षेत्रमा गरिन्छ। समुद्री सतहदेखि 500-2000 मिटरसम्मको उचाइमा यसको खेती गर्न सकिन्छ। 20-35 डिग्री तापक्रम यसको खेतीका लागि उपयुक्त हुन्छ। साथीहरू, मैले तपाईँहरूलाई चाहिँ यो भिडियोमा चाहिँ भटमास खेतीको बारेमा मैले तपाईँलाई चाहिँ विभिन्न जानकारीहरू राखेको छु। साथीहरू, तपाईँहरूलाई चाहिँ यो भिडियो हेरिसकेपछि तपाईँहरूको लागि चाहिँ कस्तो लाग्छ? यदि तपाईँहरूको लागि चाहिँ राम्रो लाग्छ भनेदेखि तपाईँले चाहिँ हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला, जसले गर्दा हामीले राखेका हरेक भिडियोहरू सहज रूपमा हेर्न सक्नुहुनेछ।